कुटपिट को आरोप में ये बेला अभिनेत्री मेरोना फिल्म प्राविधिक ठाकुर विरुद्ध अदालत में मुद्दा दर्ता भएको छ। बौद्ध भिक्षु फुर्मासाङ्गो तामाङले अभिनेत्री मेरोना मगर फिल्म प्राविधिक पृथ्वी सिंह ठाकुर विरुद्ध को ये बेला काठमाडौँ जिला अदालत में गाली बेइज्जत र कुटपिट संबंधी को मुद्दा दर्ता गरेको हो। दायर मुद्दा में वादी को तर्फबाट मुद्दा दर्ता गर्दै तामाङले कानून बमोजिम सजाए को माग गरेका छन् भने काठमाडौँ जिला अदालत का सूचना अधिकारी दीपक दाहालले अनलाइन खबरसँग मुद्दा दर्ता भएको भनेका छन्। माफी माग्ने सवालमा पटक पटक पहल गर्दा पनि अभिनेत्री मगरले व्यवस्था गरेको र मुद्दा दर्ता गर्नुपर्ने बाध्य भएको उनले उजुरीमा उल्लेख गरेको छ। फिल्म प्राविधिक ठाकुरले मेरोनालाई उस्काउन काम गरेको भन्दै उनी विरुद्ध पनि कारवाहीको माग गरिरहेका छन्। गत जेठ 15 गते काठमाडौँ सिभिल महल स्थित एक कफी शप में कबड्डी 4 को फिल्म को प्रचार को लागि पुगेकी मेरोना आफूलाई फुर्माले दुर्व्यवहार गरेको भन्दै थप्पड़ हानेकी थिइन्। यो प्रकरण चर्किएपछि बौद्ध भिक्षु र बौद्ध समुदाय का फिल्म विरुद्ध प्रदर्शन में पनि उत्रिएका थिए। फिल्म र बौद्धिक समुदाय बीच को आइन्दा विवाद नगर्ने भन्दै माफी समेत मागेका थिए र यसमा अन्त भइसकेको थियो। सहमति भए पनि एक सातामै मेरोना र फुर्मा दुवै पूर्ण विवादमा उत्रिएका थिए। त्यसपछि परिस्थिति शान्त हुनुभन्दा पनि थप जटिल बन्दै गएको थियो। यति बेला पूर्ण मेरोनाले माफी माग्नुपर्ने भन्दै मुद्दा दायर भएको छ। मेरोना कबड्डी 4 की अभिनेत्री हुन् भने ठाकुर फिल्म प्राविधिकको रूपमा कार्यरत गर्दै आएकी छिन्। मेरोना यति बेला लन्डनमा रहेकी छिन्, तर उनलाई यति बेला मुद्दा दर्ता भएको खबर भने पुगिसकेको छ। बौद्ध भिक्षु फुर्मासाङ्गे तामाङले अभिनेत्री मेरोना मगर र फिल्म प्राविधिक पृथ्वी सिंह ठकुर विरुद्धको काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती र कुटपिट सम्बन्धीको मुद्दा दर्ता गरेका हुन्। दायर मुद्दामा वादीको तर्फबाट मुद्दा दर्ता गराउँदै तामाङले कानून बमोजिमको सजायको माग गरिरहेका छन् भने काठमाडौँ जिल्ला अदालतमा सूचना अधिकारी दीपक दाहालले अनलाइन खबरसँग मुद्दा दर्ता भएको पुष्टि गरेका छन्। माफी माग्ने सवालमा पटक पटक पहल गर्दा पनि अभिनेत्री मगरले व्यवस्था गरेकी छन् भनेर मुद्दामा दर्तामा गराउनु बाध्य भएको फुर्वाले उल्लेख जाहेरीमा लेखेका छन्। फिल्म प्राविधिक ठाकुरले मेरोनालाई उक्साउनको लागि काम गरेको भन्दै उनी विरुद्ध पनि यति बेला कारवाहीको माग गरिएको छ भने काठमाडौँमा सिभिल महलमा कफी सपमा भएको यो लफडा यति बेला सार्वजनिक चासोको विषय बनेका छन् र यो अझै पनि सेलाएको छैन। यो प्रचार चर्किएपछि बौद्ध भिक्षु र बौद्ध समुदायका फिल्म विरुद्ध प्रदर्शनमा पनि उत्रेका थिए। फिल्म र बौद्धिक समुदायमाथि आइरहँदा यति बेला विवाद नगर्ने भन्दै माफी समेत मागेर सहमति पनि भएको थियो, तर सहमति भएको एक सातामै मेरोना र फुर्मा पूर्ण दुवै विवादमा उत्रिएका हुन्। त्यसपछि परिस्थिति शान्त हुनुभन्दा पनि थप जटिल बन्दै गएछ। यति बेला पूर्ण मेरोना माफी माग्नुपर्ने माग गर्दै मुद्दा दायर भएको छ कबड्डी 4 को अभिनेत्री मेरोना मगर विरुद्ध।